अन्तत टिकामाया भण्डारी र प्रकाश दाहालको नाजायज सम्बन्धबारे गाउँलेहरूले यस्तो भन्छन्। गाउँलेहरूले उनीहरूको सम्बन्धबारे पहिले नै थाहा पाएका रहेछन्। अन्तत टिकामाया भण्डारी र प्रकाश दाहाल आफ्नै कोठामा यस्तो सम्म गर्थे। लकडाउनको समयमा प्रकाश दाहाल टिकामायाको घरमा आउनु कुनै जरुरी थिएन, तर पनि उनी टिकामायालाई भेट्नकै लागि भए पनि आउने गर्दथे। आखिर टिकामाया र प्रकाश दाहाल कति पटकसम्म यौन सम्बन्ध राखे होला नि त? उनीहरू के साँच्चीकै सम्बन्धमा थिए त? यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ डिबिएन अफिसियल युट्युब च्यानल। डिबिएन अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यदि तपाईँ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, आज भने हामी झापामा भएको घटनाबारे केही फलोअप रिपोर्ट लिएर आएका छौँ। यो सबै जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, केही समय पहिला झापा जिल्लामा विदेशबाट आएको केही समय नबित्दै आफ्नो श्रीमतीलाई एक युवाले घाँटी काटेर हत्या गरेका थिए। श्रीमानका अनुसार आफ्नै श्रीमती प्रकाश दाहाल भन्ने युवासँग नाजायज सम्बन्ध भएको र उनीहरू बार बार सँगै भेट्ने तथा अनैतिक कार्य गरेको कारणले उनले आफ्नो श्रीमतीलाई छप्काएको कुरा बताएका थिए। अर्कोतर्फ भने गाउँले पनि प्रकाश दाहाल र टिकामायाको नाजायज सम्बन्ध भएको कुरा बताएका छन्। प्रकाश दाहाल टिकामायालाई भेट्नकै लागि सयौँ पटक आउने र बच्चा समेत लिएर घरमा आउने कुरा बताएका छन्। दर्शकबिन, श्रीमानका अनुसार भने उनीहरूको नाजायज सम्बन्ध भएको कारण उसलाई काटेको र प्रकाश दाहाललाई समेत काट्न खोजेको कुरा स्वीकार गरेका छन्। तर गाउँले भने चुरामणि दाहाललाई विशेष धन्यवाद दिएका छन्, किनभने चुरामणि दाहालले एउटा अनैतिक कार्य गर्ने केटीलाई र उसको नाठोलाई हत्या गर्न खोजेको कारण गाउँले यदि उसलाई पनि हत्या गरेको भए हामीले फुलमाला समेत लगाइदिन्थ्यौँ भनेर भनेका छन्। दर्शकबिन, गाउँले भने टिकामायाको श्रीमान यानि कि चुरामणि दाहालले श्रीमतीलाई काटेर र उसको नाठोलाई पनि हतियार प्रयोग गरेर केही घाइते गराएका थिए। यो गराउँदा गाउँलेहरूले निकै धन्यवाद दिएका छन् र यसमा फुलमाला लगाइदिनु पर्ने कुरा पनि बताएका छन्। दर्शकबिन, उसले नाजायज सम्बन्ध राख्ने केटा र केटीलाई मार्नुपर्छ र यस्तो गर्दा राम्रो गर्यो उसले, उसलाई कानुनले सजाय त दिन्छ तर उसले आफ्नो ठाउँमा रहेर राम्रो कार्य गर्यो भनेर गाउँलेहरूले फुलमाला समेत लगाइदिने कुरा बताएका